सो पहिला कम्प्यारिजनमा चाहिँ यसपालि 50 को प्राइस सेगमेन्ट धेरै राम्रो फोन हुन्छ लन्च भएको छ जसले चाहिँ राम्रो प्राइस टु परफर्मेन्स रेशियो चाहिँ प्रोभाइड गर्छ। जस्तै नथिङ फोन 3a त्यसैगरी Infinix GT 30 Pro जुन चाहिँ रिसेन्ट लन्च भएको छ त्यसैगरी अर्को भनेको Redmi Note 14 Pro Plus 5G र यही सेगमेन्टमा हेड अन कम्पिट गर्नको लागि चाहिँ Realme 14 पनि लन्च गरेको छ Realme ले जसको प्राइस रहेको छ 50,000। तर के यो Realme 14 ले चाहिँ राम्रो प्राइस टु परफर्मेन्स रेशियो चाहिँ प्रोभाइड गर्छ त यो प्राइस ट्यागमा कि अघि नै मेन्सन गरेको कम्पिटिटर्सहरु चाहिँ यो भन्दा चाहिँ बेटर छन्। वेल यो सबै कुराहरु चाहिँ हामी यो भिडियोमा फाइन्ड आउट गर्छौं। म Anmol Shrestha and you're watching TechLekh. So Realme 14 चाहिँ अब एउटा गेमिङ फोन जसरी पोजिसन गरेको छ त्यही भएर फर्स्टमा चाहिँ हामी गेमिङकै बारेमा कुरा गर्छौं है त। सो यसमा चाहिँ जुन PUBG मोबाइल छ त्यसमा चाहिँ हामीले जुन स्मुथ ग्राफिक्स छ नि त्यसमा चाहिँ एक्सट्रिम प्लस सम्म चाहिँ हामीले जान सक्छौं। त्यसैगरी HDR सेटिङमा राख्ने हो भने चाहिँ एक्सट्रिम FPS अप्सन पाउँछौं भने अल्ट्रा HDR मा चाहिँ अल्ट्रा फ्रेम रेट सम्म चाहिँ जान सकिन्छ है। र गेम प्ले चाहिँ अब हामीले स्मुथ ग्राफिक्स र एक्सट्रिम प्लसमा राख्दाखेरि चाहिँ 88.16 को एभरेज FPS जुन चाहिँ निकै राम्रो र गेम प्ले पनि दामी नै थियो। त्यसैगरी जुन मोबाइल लेजेन्ड्स छ नि त्यसमा पनि चाहिँ हामीले जुन अल्ट्रा म्याप क्वालिटी राख्ने भने चाहिँ अल्ट्रा FPS सपोर्ट गर्छ र त्यसमा एकदम राम्रो गेम प्ले एकदम मजाको स्मुथ चल्छ 920 FPS को चाहिँ मजाको एभरेज दिइरहेको थियो के। तर अल इन्टेन्सिभ गेममा भने परफर्मेन्स हल्का सफर गर्छ। जस्तै गेन्सिन इम्प्याक्टमा हाईएस्ट र 60 FPS लिमिटमा चाहिँ हामीले 35 to 40 FPS चाहिँ एभरेज थियो भने अलि लो लागेर यो FPS हामीले मिडियम सेटिङ्समा ट्राई गर्दाखेरि र 60 FPS को फ्रेम लिमिट ट्राई गर्दा चाहिँ अलमोस्ट 50 FPS को चाहिँ एभरेज दिइरहेको थियो। त्यसैगरी उदरिङ वेभ्समा चाहिँ अल्ट्रा परफर्मेन्स र 60 FPS मा हामीले 38.76 को FPS एभरेज मात्र पाइरहेको थियो। र यो सबै गेमिङ टेस्टहरु गर्दाखेरि चाहिँ मैले यसमा चाहिँ Realme को AI GT मोड भन्ने चाहिँ युज गरिरहेको थिएँ हैन। र यसमा चाहिँ जुन CPU युजेज र GPU युजेज हुन्छ त्यो चाहिँ हाई नै थियो भने पावर कन्जम्सन पनि हाई नै थियो। त्यसैगरी अब के छ भन्दाखेरि यसको पछाडी हात छ यो जुन FPS हरुको पछाडी चाहिँ Snapdragon 6 Gen 4 को हात छ के। अब यो Snapdragon 6 Gen 4 चाहिँ नयाँ चिपसेट हो र यो चाहिँ Snapdragon 6 Gen 3 छ त्यसको चाहिँ सक्सेसर हो के। परफर्मेन्स हेर्ने हो भने चाहिँ जुन Snapdragon 6 Gen 4 छ नि त्यसको चाहिँ Snapdragon 7S Gen 3 सँग निकै सिमिलर छ के। र अब Realme 14 को जुन गेमिङ अथवा जुन बेन्चमार्क स्कोर्सहरु नै हेर्ने हो भने त्यो पनि 7S Gen 3 भएको फोन्सहरु जस्तै नथिङ फोन 3a र Redmi Note 14 Pro Plus जस्तो नै छ। इभन बेन्चमार्क स्कोर्सहरु नै हेर्ने हो भने नि लाइक ठ्याक्क त्यही लेभलमा चाहिँ जे होस् मजाले होल्ड चाहिँ गर्न सक्छ 7S Gen 3 सँग। र 6 Gen 4 लाई चाहिँ 6 Gen 3 सँग कम्प्यारिजन गर्ने हो भने चाहिँ Antunuमा चाहिँ लगभग 25% नै बेटर छ भने Geekbenchमा चाहिँ सिंगल कोरमा चाहिँ 10% त्यसैगरी मल्टी कोरमा चाहिँ 6% ले बेटर छ भने जुन 3D मार्कको वाइल्डलाइफ र वाइल्डलाइफ एक्सट्रिम छ त्यसमा चाहिँ 10% ले नै बेटर छ। र एउटा राम्रो कुरा नोटिस भएको चाहिँ यो सबै गेम टेस्ट गर्दाखेरि पनि जुन टेम्परेचर थियो नि फोनको त्यो चाहिँ 40 भन्दा माथि चाहिँ गएन। सो यो चाहिँ राम्रै कुरा हो। अब यसको पछाडी वान अफ द रिजन्स भनेको प्रोसेसर भयो त्यसपछि कुलिङ पनि भइहाल्यो। तर अर्को रिजन भनेको चाहिँ जुन गेम्सहरु स्मुथ हुनु पछाडी दैट इज यसको RAM जुन चाहिँ म्यासिभ 12GB दिएको छ जुन चाहिँ एउटा गेमिङ फोनको लागि चाहिँ एकदम स्वागो छ हैन। त्यसैगरी यसमा चाहिँ हामीले जुन इन्टरनल स्टोरेज छ त्यो चाहिँ 256GB पाउँछौं विथ एक्सपेन्डेबल माइक्रो SD। र यति धेरै बेन्चमार्क टेस्ट त्यसैगरी गेमिङ गर्दाखेरि पनि हुन्छ नि ब्याट्री चाहिँ एकदम राम्रो रिटेन गरेको थियो थ्यांक्स टु यसको म्यासिभ 6000 mAh को ब्याट्री हैन। र मैले चाहिँ फ्यु विक्स चलाएर फ्यु विक्समा चाहिँ के भइरहेको थियो भन्दाखेरि मैले लाइट टु मोडरेट युज गर्दाखेरि चाहिँ एभरेजमा 2 दिन मजाले टिकिरहेको थियो यो फोन। सो यसको ब्याट्री ब्याकअप चाहिँ इम्प्रेसिभ छ। त्यसैगरी यो ब्याट्री ब्याकअपलाई ब्याकअप गर्नको लागि चाहिँ 45 वाट को फास्ट चार्जिङ सपोर्ट पनि छ र यो चाहिँ चार्जर पनि बक्समै आउँछ के। र मैले टेस्ट गरेर हेर्दाखेरि चाहिँ 0 to 100% पुग्नको लागि चाहिँ 1 hour 20 minutes लागेर विच इज डिसेन्ट स्पिड। र यसमा चाहिँ गेमर्सहरुको लागि एकदमै चाहिने बाइपास चार्जिङ फिचर पनि छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाइपास चार्जिङमा चाहिँ ब्याट्री चार्ज हुनु भन्दा पनि सिधै इन्टरनल एसओसीजहरु छ नि त्यसलाई चाहिँ पावर अप गर्छ। सो यसले गर्दाखेरि चाहिँ ब्याट्री हेल्थ पनि बच्ने भयो लाइक फोन पनि धेरै हिट अप हुँदैन त्यसैगरी परफर्मेन्स पनि राम्रो दिन्छ। र डिजाइनको कुरा गर्दाखेरि चाहिँ अब यसमा हामीले हुन्छ नि फुल अन त्यो गेमिङ LEDsहरु त पाउँदैन अरु गेमिङ फोनहरुमा जसरी हैन। तर यसमा जुन मेका डिजाइन छ त्यसले गर्दाखेरि गेमिङ फिल भने चाहिँ दिन्छ यो फोनलाई। अब यसमा पुरा LEDहरु भागे नभाएको त हैन। जुन यो क्यामेरा रिङ्सहरु केतापट्टि अर्को एउटा सानो क्यामेरा रिङ जस्तो देख्छौ नि त्यसमा चाहिँ यो एउटा रिङ लाइट जस्तो छ के यसलाई चाहिँ भिक्ट्री येलो लाइट पनि भन्छ। सो बेसिकली के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईले GT मोड खोल्दा यसको जुन गेमिङ मोड छ त्यसैगरी गेमहरु खोल्दाखेरि अथवा यसमा तपाईले कुनै PUBG भनौं न त्यसमा चाहिँ जित्नु भएन अथवा मर्नु भयो भने चाहिँ यो लाइट अप हुन्छ के यहाँको यो रिङ लाइट जस्तो फ्ल्यास अप हुन्छ अथवा कल्सहरु आउँदा नोटिफिकेसन्स आउँदा त्यस्तो बेला पनि लाइट अप चाहिँ हुन्छ यो। अब एस्थेटिक्स बाइक यो फोन चाहिँ पुरै फ्ल्याट नै छ हैन। र क्यामेरा मोडलको डिजाइन हेर्ने हो भने एकदम स्ट्यान्डर्ड र हामीले Realme को अरु फोन्सहरुमा देखिसकेको छौं यो। त्यसैगरी यसमा चाहिँ जुन थीम म्याच गर्नको लागि एउटा हुन्छ नि यो बटन पनि लाइक यस्तो अरेन्ज कलरको दिएको छ यो पछाडीको यो थीमसँग म्याच गर्नको लागि। र यसमा अर्को राम्रो कुरा भनेको चाहिँ जुन प्रोटेक्सन छ नि IP66 68 र 69 लाइक तीनटै सबै रेटिङ दिएको छ। सो यो प्रोटेक्सन चाहिँ दामी छ र ओभरअल बिल्ड क्वालिटी अब यो प्लास्टिकले बनेको भयो भने यो फिल चाहिँ राम्रो छ यसको। प्लस यसमा चाहिँ डुअल स्पिकर सेटअप छ हैन तलपट्टि र माथिपट्टि भइहाल्यो। र तलपट्टिको चाहिँ लाउडर छ मेन स्पिकर भएको कारणले गर्दाखेरि र लाउड छ प्लस यसमा 300% लाउडनेस फिचर पनि छ के।
अब कुरा गरौँ क्यामेराको। सो क्यामेराको पछाडिपट्टि चाहिँ अब यस्तो हेर्दाखेरि दुईटा क्यामेरा छ होइन, र यसमा चाहिँ 50 मेगापिक्सलको मेन एआई क्यामेरा भनेर भनेको छ, अनि अर्को चाहिँ अक्सिलरी लेन्स भनेर मात्र भनेको छ, स्पेसिफाई चाहिँ गरेको छैन। र डेफिनेटली अब गेमिङ फोन भएपछि क्यामेरामा सेक्रिफाइस हुनु त लाइक ठिकै कुरा हो, लाइक तर एटलिस्ट एउटा अल्ट्रा वाइड सेन्सर दिएको भए चाहिँ लाइक हुन्छ नि रिजनेबल हुन्छ जस्तो लाग्यो मलाई यो प्राइस ट्यागमा। अब यो 50 मेगापिक्सलको एआई क्यामेराले चाहिँ अलमोस्ट नेचुरल कलर्स नै दिन्छ र डिटेल्स पनि राम्रो क्याप्चर गर्छ र इमेजेसहरू सार्प र हल्का भाइब्रेन्ट नै छ। अब डाइनामिक रेन्ज चाहिँ ठिकै लाग्यो, कुनै फोटोजमा अलिक ओभर एक्सपोज भएको जस्तो फिल हुन्छ, तर ओभरअलमा भन्नुपर्दा नट सो ब्याड। त्यसैले पोर्ट्रेट्स पनि राम्रै खिच्छ यो फोनले, डिटेल्सहरू लुज भएको देखिन्न, ब्याकग्राउन्ड ब्लर पनि नेचुरल छ र कहिलेकाहीँ त्यो एच डिटेक्सन चाहिँ फेल खान्छ है, तर मोस्ट केसेसमा चाहिँ यसले राम्रै गर्छ। तर अनफर्चुनेटली जुम पोर्ट्रेट चाहिँ खिच्न मिल्दैन, सो क्लोजअप सर्ट्स लिन अगाडि नै जानुपर्ने हुन्छ। त्यसै गरी अगाडिपट्टि त्यसमा हामीले 16 इन्चको क्यामेरा कटआउट पाउँछौँ, सेल्फी पनि राम्रो खिच्छ है, कलर एक्चुअली राम्रो छ, नेचुरल स्किन टोन पनि, र मेन क्यामेरा जस्तो भाइब्रेन्ट चाहिँ छैन, विच इज अ गुड थिङ। अलि डिम इन्भाइरोमेन्टमा चाहिँ अब्जेक्ट्सहरू अलिक सफ्ट देखिन्छ र डिटेल्सहरूलाई चाहिँ लुज गर्छ, तर वेल लाइट कन्डिसनमा त्यस्तो इस्युज हुँदैन, प्लस एचडिआर सिनारियोजमा पनि नट द्याट ग्रेट। अब भिडियोजको कुरा गर्नु पर्दाखेरि चाहिँ मेन क्यामेराबाट 4K 30 FPS सम्म खिच्न मिल्छ र फुटेजहरू पनि राम्रै छ, सार्प नै छ, कलर्सहरू पनि राम्रो छ, तर यो रेजोल्युसन र फ्रेम रेटमा हामीले स्ट्याबिलाइजेसन चाहिँ पाउँदैनौँ, सो भिडियो चाहिँ सेकी नै हुन्छ प्यान गर्दाखेरि अथवा हामी नर्मली हिँड्दाखेरि पनि। त्यसै गरी यसमा 1080p 60 FPS पनि पाउँछौँ, जसमा चाहिँ स्मुदर भनौँ भिडियो फुटेज पाउँछौँ, त्यसै गरी कलर्स पनि नट सो ब्याड। अब यसको जुन डिस्प्ले छ त्यो चाहिँ 6.67 इन्चको चाहिँ हामीले फुल एचडी प्लस 120 हर्ट्ज रिफ्रेश रेट भएको डिस्प्ले पाउँछौँ, र यसमा चाहिँ 600 निट्सको टिपिकल ब्राइटनेस र पिक ब्राइटनेस चाहिँ 2000 निट्सको छ। सो यो स्पेक्स खासमा नट द्याट इम्प्रेसिभ, किनभने यो प्राइस ट्यागमा चाहिँ योभन्दा धेरै नै बेटर स्पेक्स चाहिँ हामीले पाउँछौँ कि, र डिस्प्ले चाहिँ अब कलर्सहरू ठिकठाकै छ होइन, भाइब्रेन्ट इनफ नै छ, अब एचडिआर सपोर्ट नहुने कलर्सहरू पन्ची नै छ, त्यसै गरी हुन्छ नि जस कन्टेन्ट हेर्नुको लागि चाहिँ ठिकठाक छ यो प्राइस ट्यागमा भनौँ न। त्यसै गरी अब यसमा जुन इन्स्ट्यान्टेनियस स्याम्पलिङ रेट छ नि त्यो चाहिँ स्ट्यान्डर्ड 180हरुको छ भने 1500 हर्ट्जसम्मको चाहिँ टच स्याम्पलिङ रेट चाहिँ यसमा पाउँछौँ। सो गेम खेल्नको लागि चाहिँ लाइक त्यो जुन रेस्पोन्सिभनेस हुन्छ नि त्यो चाहिँ यसमा छ कि, सो गेम खेल्दाखेरि चाहिँ रेस्पोन्सिभ नै फिल हुन्छ। र यसमा चाहिँ अब यही कारणले गर्दाखेरि चाहिँ रियलमीले चाहिँ यसलाई ई स्पोर्ट्स डिस्प्ले पनि भनेको छ, तर स्पेक्स हेर्दाखेरि चाहिँ अलिक मिडियोकर नै फिल हुन्छ कि, लाइक नट द्याट इम्प्रेसिभ तर नट ब्याड इदर। अब यसमा ओएस चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 15 पाउँछौँ, रियलमी युआई 6.0 भइहाल्यो, र रियलमी युआई चाहिँ लाइक ठिकै हो युआईहरू होइन, लाइक फास्ट स्मुथै छ, यसमा जस अप्टिमाइज गरेको छ र फिचर्सहरू टन्नै छ, तर यसमा कम्प्लेन्ट के छ भन्दाखेरि ब्लोटवेयर, प्रिइन्स्टल एप्स, गेम्सहरू चाहिँ अति नै धेरै छ कि, लाइक टन भरेको छ होइन, र एड्स पनि ठाउँ ठाउँमा आउँछ कि। सो आजकल चाहिँ अब के छ भन्दाखेरि 50,000 तिर्दाखेरि पनि यो एड्सहरू धेरै आउनु र यो ब्लोटवेयर्सहरू एकदमै धेरै आउनु भनेको चाहिँ लाइक मासिभ प्रब्लम नै हुन थाल्छ। र अर्को मलाई चिन्ता नबुझेको कुरा भनेको चाहिँ यसमा सफ्टवेयर सपोर्ट स्पेसिफिकली मेन्सन चाहिँ गरेको छैन क्या। अब लास्टमा कन्क्लुड गर्न पर्दाखेरि चाहिँ 50,000मा यो फोन चाहिँ हुन्छ नि लाइक त्यति इम्प्रेसिभ चाहिँ फिल हुँदैन। अब के छ भन्दाखेरि यो प्राइस ट्यागमा अलरेडी एकदम कम्पिटेटिभ फोन्सहरू छ, जस्तै इन्फिनिक्स GT 30 प्रो जसले चाहिँ निकै राम्रो गेमिङ पर्फर्मेन्स प्रोभाइड गर्छ, बेटर पर्फर्मेन्स दिन्छ योभन्दा। र अर्को भनेको तपाईँलाई क्यामेरा नै बेटर चाहिन्छ भने त अलरेडी नथिङ फोन 3A छ विथ टेलिफोटो लेन्स के, जसले चाहिँ एकदम राम्रो फोटोजहरू खिच्छ है, लाइक एकदम राम्रो छ, हाम्रो रिभ्युज पनि चेकआउट गर्न सक्नुहुन्छ। अब यो फोन फेरि नराम्रो चाहिँ भन्न खोजेको होइन, अब यसको पर्फर्मेन्स पनि राम्रै छ, ओभरअल फोन पनि ठिकठाक छ होइन, तर प्राइस ट्याग के अलिक धेरै नै एक्सपेन्सिभ हुन गयो होइन, किनभने यो प्राइस ट्यागमा अलरेडी कम्पिटेटिभ फोन्सहरू थियो नि त, सो यो चाहिँ अलिक अग्रेसिभली प्राइस भएको भए चाहिँ यो लाइक ठिकै हुन्थ्यो, गुड अफरिङ नै हुन्थ्यो, तर फर अहिलेको जुन करेन्ट प्राइस छ त्यसको लागि चाहिँ नट द्याट कम्पिटेटिभ।